हेलो एभ्रिवन गाइज वेलकम टु ब्याक माई न्यू ब्लग भिडियो इलेक्ट्रिसियन महेश। आज म गोल पार्क साइडमा आएको छु। यो साइड चाहिँ हाम्रो ह्याप्पी होम है, ह्याप्पी होमको साइड हो। यहाँनिर हामी चाहिँ वायरिङ गर्नको लागि आएको छौँ। यहाँनिर हाम्रो के छ भनेर म हजुरलाई देखाउन चाहे। यहाँनिर हामीले कसरी गरेको छौँ भनेर पनि त्यो पनि भन्न चाहे। यहाँनिर प्लास्टर गरिसकेछ अनि प्लास्टर गरिसकेपछि यहाँ वायरिङ गर्नु भन्नुभयो। हामीलाई नै अचानक भन्नुभयो, जसले गर्दा यहाँ प्लास्टर पहिल्यै भइसकेको रहेछ। अरू चाहिँ हुन बाँकी छ, वायरिङको लागि आएको छौँ है। वायरिङ गरिदिनु पऱ्यो भनेर ल यतातिर हामीले कटिङ गरेको छौँ पुरै प्लास्टरनिर है। स्विच बोर्ड, पावर सकेट, अनि यहाँनिर स्विच बोर्ड, पावर सकेट है माथिसम्म छोडेको छौँ। यहाँनिर ट्रस लाग्दैछ, सो यहाँ जिप्सन लाग्ने हो। टिभीको लागि 3 र 3 5 को राखिदिएको छौँ। यताबाट एउटा वाइफाईको आउँछ, एउटा चाहिँ मेन सप्लाई आउँछ है। अनि त्यहाँ पनि कटिङ गरेको छौँ हो त्यहाँनिर। म हजुरलाई जुम गरेर देखाउन चाहे। देख्नुभयो कटिङ गरेको हो, यहाँबाट कटिङ गरेको छौँ। अनि एउटा यहाँ छ, यहाँ मन्दिरमा गयो, यहाँबाट माथि उठेको छ। यहाँनिर हाम्रो शेरू इन्द्र बहादुर राउत, लुक एट मी। बस खै यता हेर ल गाइज, चिन्नुभयो कि नै हाम्रो नयाँ साथी कैलालीको। यता फेस देखाइदिउँ न, यस्तो मास्क निकालेर के भेजा हुन्छ, केही हुन्न चिनेर। उनी चाहिँ हाम्रो कैलालीको साथी हुन् गाइज। अनि यहाँनिर एउटा स्टोर रुम जस्तो बनेको छ हो, यो माथि। यहाँ पनि गर्न थोरै अहिले म देखाउँछु। पहिला सुरुमा यो सब फुटालौँ है। सो हामी मेसिन लिन गएको थियौँ। यो चिनो ह्यामरले फुटाल्दा दिमाग खराब होइन, हात मात्र दुख्यो। यो ग्लभ सलभ पनि लगाएको थियौँ, हात मात्र दुख्यो। सो हामी मेसिन लिनको लागि गएको थियौँ है त। गाइजहरू चाहिँ हाम्रो पाइपिङ स्टार्ट भइसक्यो है। यता देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो इन्द्र बहादुर राउत हाम्रो साथी, कैलालीको साथीले एकदम मजाले टेप बेरेर एकदम बोर्ड हालिरहेको छन्। यहाँनिर हामीले चाहिँ मेटल बक्स राखेको छैनन्, के अरे प्लास्टिक बक्स राखेको छौँ है त। अनि यहाँ देख्न सक्नुहुन्छ यतातिर पनि अब म गर्न जाँदैछु। ग्यालेन्डरले यो बोर्डहरू काटिरहेको छु मजाले। यो पिलासले काट्नुभन्दा ग्यालेन्डरले काट्यो भने एकदम फिनिसिङ आउँछ क्या। त्यो भएर चाहिँ मैले ग्यालेन्डरले काटेको है बोर्डहरू। ल भित्रै पसालिदेऊ न, पस्छ कि नै। दुलो छोडे अरे के, एकचोटि हेर त दुलो छोडे अरे। अनि यहाँनिर पनि हाल्न जाँदैछु गाइज म। एउटा मात्र हटाउडा, सो अलिकति अप्ठ्यारो भइरहेको छिन चाहियो। ल हेर्ने एकदम धुलो उडिरहेको, त्यही भएर चाहिँ मास्क लाग्छ क्या। हामी मास्क त लाउनु पऱ्यो नि त, त्यो सेफ चाहिँ राख्नु पऱ्यो। आज यो जसरी नै आज दिनभरि यहाँ भ्याउनु छ, सो चाँडै भ्याएर घर नै जानु छ गाइज है। गाइजहरू चाहिँ हामी फाइनल्ली सबैतिर यहाँ देख्न सक्नुहुन्छ पुरै है बोर्डहरू राखिसक्यौँ काटेर पनि है। यसरी माथिसम्म ल्याएर छोडेको छौँ। अनि यहाँनिर पनि छोडेको छौँ यो 3 को बोर्ड। यहाँ 2टा बत्ती हुन्छ, त्यसको लागि हो। एउटा मेन लाइन आउने हो, एउटा यो मन्दिर कोठाको लागि हो। अनि त्यसमा चाहिँ 2टा के को छ भनेपछि एउटा मेन लाइन आउँछ, एउटा चाहिँ हाफ लाइनको लागि हो। अनि यसमा पनि छ एउटा मेन लाइनको लागि, एउटा हाफ लाइनको लागि है त। अनि यहाँ पनि छ, यहाँनिर के को छ भन्दाखेरि यहाँनिर हाफ लाइनको लागि होइन, सिर्फ मेन लाइनको लागि मात्र है यो। अनि एउटा चाहिँ वाइफाईको लागि यसरी दिएको छौँ है। देख्नुभयो सबै भ्याइयो। अनि हामी यतातिर मसाला पनि बनाएको छौँ, आफैले मसाला बनाउँछौँ। एकदम माल मेटेरियल एकदम ठिक्क राखेर बनाउँछौँ। अनि आफैले टक्क बोर्डहरू एकदम साइज राखेर एकदम मजाले जाम गर्छौँ है। अब जाम गर्दाखेरि हामीले जहिले पनि ग्लोभ्स लाउने गर्छौँ। सो जाम चाहिँ अहिले चाहिँ हाम्रो साथीले गरिरहन्, मैले पनि गर्छु। सुरुमा अब यो सबै जाम गर्छु, अनि त्यस पछाडि म हजुरलाई देखाउँछु। सो कन्टिन्यू पनि राख्नु है। अहिले चाहिँ फाइनल्ली है हामीले सबै बोर्डहरू जाम गरिसक्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ है, जाम गरेँ। बोर्ड एकदम सिधा मिलाएर राखेको छु। अब यहाँनिर अनि त्यस पछाडि प्लास्टर आउँछ। सो यसरी गरेको छौँ। मसाला पनि भ्याइसक्यो, अब माथि थोरै छ, अब माथि पनि गर्न बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि भ्याइयो, त्यहाँ पनि गरेको छौँ, यहाँ पनि भ्याइयो है। ओ यहाँ पनि भ्याइयो, देख्न सक्नुहुन्छ है। अनि त्यस पछाडि यता पनि त्यहाँनिर पनि भ्याइयो, यहाँ पनि भ्याइयो। अब हामी माथि जान्छौँ काम गर्नको लागि।